आदरणीय दर्शकहरु नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्रोजेक्टको यो 13 श्रृंखलामा। यहाँहरुको म नियमित प्रस्तुता द्रोण पराजुली। विगतका 12 श्रृंखलामा हामीले विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका महत्त्वपूर्ण सामाजिक परियोजनाहरु, बिजनेस सम्बन्धी विभिन्न परियोजनाहरु, पर्यटनका परियोजनाहरु यहाँहरुलाई प्रस्तुत गर्दै आयौं। आज हामी अलिकति फरक मोडबाट यहाँहरुलाई फेरि अर्को यो चरणमा यहाँहरुलाई प्रस्तुत गर्न गइरहेका छौँ, कार्यक्रम प्रोजेक्टको यो 13 श्रृङ्खला। दर्शकहरु, हामीले नेपालमा लामो समयदेखि वित्तीय संस्थाहरूका गतिविधिहरू हेर्दै आइरहेका छौँ। सँगसँगै नेपालको रियल इस्टेट घर जग्गाको कारोबार र यसको बजारीकरणको पनि हामीले विभिन्न ढङ्गबाट अध्ययन गर्दै आइरहेका छौँ। यो सन्दर्भमा नेपालमा अहिले वित्तीय संस्थाहरूमा छाइरहेको आर्थिक मन्दी र त्यो आर्थिक मन्दीबाट बचतकर्ताहरू लगानीकर्ताहरूसँग प्रत्यक्ष जोडिएका विभिन्न प्रसङ्गहरूलाई हामीले यो चरणमा यहाँसँग देखाउन गइरहेका छौँ। र सँगसँगै वित्तीय क्षेत्रहरूमा भएको यो प्रभावले, यसको असरले समाजका विभिन्न किसिमका तह तब्कालाई कस्तो किसिमको यसले प्रभाव परिरहेको छ र त्यो प्रभावबाट मानिसहरू कसरी प्रताडित भइरहेका छन्, सँगसँगै त्यो प्रताडनाको बिचबाट यहाँहरूलाई हामी कस्तो किसिमको सम्मानसहितको एउटा समाज विकास गर्नुपर्ने हुन्छ र त्यो सम्मान विकास गर्नको लागि नेपालमा त्यस्ता कम्पनीहरू पनि अगाडि बढिरहेका छन् जसले समस्यामा परेका समस्याग्रस्त सहकारीहरू, त्यस्तै गरी वित्तीय संस्थाहरू र लगानीकर्ता र बचतकर्ताहरूको बिचको सहसम्बन्ध स्थापना गरेर ती समस्याहरूमा समाधान खोज्ने एउटा प्रयास गरेको छ। व्यापारिक सोचसहित आएको छ एउटा कम्पनी, त्यो कम्पनीको नाम रहेको छ रुबी रियल इस्टेट अनि सँगसँगै इन्क्रिप्टेड क्रिएटर्स। यी कम्पनीहरूले कसरी त्यो समाधानमा काम गरिरहेका छन्, ती समस्याहरूको समाधान गर्नको लागि कसरी अहोरात्र खटिरहेका छन् भन्ने विषयमा यहाँहरूलाई एउटा जानकारीमूलक रिपोर्ट आज प्रस्तुत गर्न गइरहेका छौँ। अब लागु आदरणीय दर्शकहरू, उक्त रिपोर्टतर्फ। पक्कै पनि तपाईँले यो आजको कार्यक्रम हेरिसके पछाडि तपाईँमा रहेका जिज्ञासाहरू, सहकारी सम्बन्धी विभिन्न जिज्ञासाहरू, वित्तीय अनुशासनका कुराहरू, त्यस्तै गरी वित्तीय साक्षरता सम्बन्धी विभिन्न जिज्ञासाहरू छन् भने यहाँहरूले हाम्रो तलको कमेन्ट बक्समा हामीलाई प्रत्यक्ष सोध्न पनि सक्नुहुनेछ र यहाँहरूका समस्याहरूलाई अथवा जिज्ञासाहरूलाई हामीले पक्कै पनि समाधान गर्ने प्रयत्न गर्नेछौँ। दर्शकहरू, अब लागौँ हामी स्थलगत रिपोर्टमा गएका थियौँ, चितवनको मेघौली र आसपासका एरियामा रहेको गतिविधिहरू के कस्तो रहेको छ त यसलाई हामीले नजिकबाट नजरअन्दाज गरेका छौँ र यसको प्रत्यक्ष स्थलगत रिपोर्ट पनि यहाँहरूसँग पेस गर्ने गरेका छौँ र आजको कार्यक्रममा हामीले यही रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकहरू, अब लागौँ यो रिपोर्टतर्फ। आदरणीय दर्शकहरू, स्वागत तथा अभिवादन कार्यक्रम प्रोजेक्टमा यहाँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। यतिखेर हामी स्थलगत रिपोर्टको लागि चितवन जिल्लामा आइपुगेका छौँ र वडा नम्बर 27 रहेको मेघौली भन्ने स्थानमा हामी छौँ र यतिखेर मेघौलीको यो प्रोजेक्ट यहाँलाई दृश्यावलोकन गर्न गइरहेका छौँ र यो अराउन्ड 20 बिघा क्षेत्रफलमा फैलिएको यो प्रोजेक्टमा यहाँलाई हामी स्वागत गर्दै गर्दा यो प्रोजेक्टको अवधारणा के हो र यो प्रोजेक्टले कसरी काम गर्दैछ र यसमा हामी कस्तो किसिमको समाधान लिएर आएका छौँ त यो समग्र विषयवस्तुको बारेमा हामी क्षेत्रगत र स्थलगत रिपोर्टको लागि यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ र म यहाँ हाम्रो रुबी रियल इस्टेटका सञ्चालक सरहरूसँग केही कुराकानी गर्न गइरहेको छु र सर, यहाँ हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्ते। अब यहाँ मैले देखाइरहेको जुन प्रोजेक्ट छ, यो अराउन्ड 20 बिघा जमिनमा फैलिएको यो विशाल अवधारणामा आधारित रहेको यो प्रोजेक्टमा हामी छलफल गर्दै गर्दा र स्थलगत रिपोर्टमा हामी प्रस्तुत हुँदै गर्दा यो सोचको बारेमा, यो यति ठुलो विशाल प्रोजेक्टहरू तपाईँहरूले कसरी स्टार्ट गर्नुभयो र अहिले कुन अवस्थामा पुगेको छ र यसको अवस्थाको बारेमा आम दर्शकहरूलाई बताइदिनु। हजुर, नमस्ते, म रुबी रियल इस्टेटबाट बोल्दैछु। अब हजुरले सोध्नुभयो
दौड्नु सर यसको बारेमा मेन त के हो भने देशको समस्या सबैभन्दा ठुलो कुरा तपाईँको देशमा अहिले जुन अर्थतन्त्र जुन एउटा समस्याको घडीमा हिँडिरहेको छ होइन हजुर सोलाई नै हामीले एउटा च्यालेन्ज गरेर हामी पनि राष्ट्रलाई नै सहयोग गर्ने हिसाबले नै आज हामी जुन एउटा नेपालमा जति पनि एउटा समस्यामा परेका सहकारी छन् सहकारीलाई नै एउटा मध्यनजर राखेर सहकारी ग्राहकले कसरी जग्गा पाउने कसरी सेफ हुने र सहकारीलाई कसरी तपाईँको जोगाउने त्यो हिसाबमा हामी हिँडिएका छौँ पहिलो त हाम्रो काम थियो र हामीले त्यही काम गरे गर्दा गर्दैको हकमा आज सहकारीका जति पनि क्लाइन्ट छन् जति पनि क्लाइन्टहरूलाई हामीले जोगाउनको निमित्त र हामीले त्यो किसिमको एउटा चाहिँ माहौल क्रिएट गर्नुको निमित्त र सहकारी कसरी बच्छ र क्लाइन्टलाई कसरी तपाईँ सेभ गर्न सकिन्छ त्यो रेसियोमा काम गर्नको लागि हामीले सम्पूर्ण नेपालमा जति पनि समस्यामा परेका सहकारी होस् या तपाईँको सहकारीमा बचतकर्ता हुनुहुन्छ उहाँहरूकै निमित्त आज हामीले जुन भरतपुर महानगरपालिका वडा नम्बर 27 जुन मेगौली गौतम नम्बर जुन छ गौतम नम्बर भन्ने ठाउँ त्यो ठाउँ मेगौलीलाई नै एउटा टार्गेट गरेर यो एउटा त्यो प्रोजेक्ट रेडी गर्न लागेको छौँ र आउनुहोस् तपाईँहरूलाई यहीँबाट हामी जानकारी दिन्छौँ हेर्नुहोस् एकपल्ट बुझ्नुहोस् र तपाईँ गएर चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ यसको लागि अलिकति मैले यहाँ जोड्न चाहेँ जस्तो समस्याग्रस्त सहकारीको कुराहरू आयो होइन हजुर समस्याग्रस्त सहकारीहरूमा भनेको चाहिँ कुनै ठाउँमा डम्पिङ भएको अथवा चाहिँ फ्रिज भएको रकमलाई तपाईँले रकमान्तर गरेर यो प्रोजेक्टमा उहाँहरूको चाहिँ लगानी सुरक्षित गरिदिने हो अथवा चाहिँ अरू कुनै प्रयोजनबाट तपाईँले लगानी सुरक्षित गरिदिने हो के छ यसको प्रावधान चाहिँ यस्तो छ यसमा दुई पक्षीय कुरा छ एउटा त तपाईँको चाहिँ सहकारीमा पैसा छैन सहकारीको सम्पत्ति छ पहिलो कुरा दोस्रो कुरा तपाईँको चाहिँ सहकारी जुन एफडीवाला छ जुन बचतकर्ता हुनुहुन्छ उहाँहरूको पैसा डुबेको छ तर उहाँहरूलाई यही जग्गा दिनको निमित्त नै हामीले यो गरेका छौँ यसमा दुइटै कुरा पर्छ हजुर गएर त्यही भएर उहाँहरूले प्रश्न बुझ्न यो जरुरी छ कि यो के हो त यो कसरी गरिरहेको छ एकपल्ट हेर्नको निमित्त अथवा बुझ्नको निमित्त हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अब आम नेपालमा लगभग 2 लाखभन्दा बढीको सङ्ख्यामा सहकारीमा चाहिँ आफ्नो डिपोजिट असुरक्षित रहेको तथ्याङ्क आइरहँदाखेरि के 2 लाखको सङ्ख्यामा रहेको आम उपभोक्ताहरूलाई नि यो तपाईँहरूले ल्याएको चाहिँ रियल इस्टेटको प्लान चाहिँ प्रभावकारी हुनेछ कि अथवा निश्चित उपभोक्ताका लागि मात्रै यो कार्यक्रम ल्याइरहनु भएको छ यो त हामीले अब समग्रमा भन्नुपर्दा हाम्रो संस्थाले तपाईँको आएर चाहिँ मैले अघि नै भनिसकेँ हाम्रो संस्थाले 2 लाख ग्राहककै निमित्त गरेको हो तर आज यो मेगौली जुन भरतपुर महानगरपालिका मेगौलीमा रहेको जुन यो 27 नम्बर वडामा रहेको जुन यो अहिले हामीले हेरिरहेको जग्गा छौँ यो जग्गा चाहिँ केही एउटा सीमित ग्राहकहरूको लागि मात्र हामीले तपाईँको चाहिँ आएर यो कार्य गरिरहेको छौँ सीमित ग्राहक भनेको त्यो भनेको कति सङ्ख्यामा चाहिँ अहिले यो ग्राहकलाई यो सोल्युसन अथवा समाधान दिइरहेको हुन्छ तपाईँहरूले यो जम्मा करिब मेरो विचारमा 4-5% त्यो भनेको आजको दिनमा अहिले यो प्रोजेक्टमा जुन 20 बिघा जमिनमा फैलिएको जुन प्रोजेक्ट छ त्यसमा कतिवटा चाहिँ तपाईँहरूले घडेरीहरू चाहिँ व्यवस्थापन गरिदिँदै हुनुहुन्छ सहकारी पीडितहरूलाई यस्तो छ अब अहिले नेपाल सरकारको तर्फबाट जुन एउटा यो वर्गीकरण कुरा आएको छ मैले अघि नै भनिसकेँ होइन हजुर यो वर्गीकरण कुरा चाहिँ तपाईँ कस्तो भने दस्तुरभन्दा माथि गर्न नपाउने के दस्तुरसम्मकोलाई तपाईँको घडेरी योग्य गर्ने भनेको छ र त्योभन्दा माथि 2 कट्टासम्मलाई चाहिँ एउटा घडेरीभन्दा बाहेक चाहिँ गर्ने त 2 कट्टासम्म हामी काट्न परेको हकमा अब त्यही रेसियोमा इन्टु हान्दा तपाईँले बुझिहाल्नुहुन्छ करिब यति निस्किन्छ भनेर नत्र हाम्रो यहाँको प्लानिङहरू 311 टुक्रा गरेको छ 311 टुक्रा गर्ने भन्ने योजना हो हाम्रो र अहिले नेपाल सरकारको जुन कानुनलाई नै हामीले एउटा साथ र एउटा उसमा राखेर चाहिँ काम गर्न लागिरहेको छौँ त्यही हिसाबले हामी करिब करिब यसमा 200 जना जतिलाई हामीले चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ दिन व्यवस्थापन गर्दै हुनुहुन्छ अब 300 को हारारीमा व्यवस्थापन गर्दै गर्दा यो प्रोजेक्टका मुख्य विशेषताहरू के रहन सक्छन् यहाँ तपाईँले सहरी विकासका मापदण्डहरू कसरी फलो गर्दै हुनुहुन्छ यहाँ अन्य सुविधाहरू के ल्याउँदै हुनुहुन्छ त्यो पनि आम दर्शकहरूलाई जानकारी गराइदिनु अब सुविधाको अब भन्नुहुन्छ भने तपाईँको चाहिँ पहिलो कुरो त विगतदेखि नै मेगौली एयरपोर्ट छ होइन हजुर अब मेगौली एयरपोर्ट हामी अहिले जहाँ छौँ 1 किलोमिटर उत्तर साइडको जुन जग्गा छ र बाह्य रूपमा जग्गाको बाहिर चारैतिर तपाईँको आएर घरै घरहरू जुन बस्ती छ र अर्को कुरा के छ भने 20 फिटको बाटो बनाइन्छ भित्र खानेपानीको लाइन त्यो अवश्य हाल्नै पर्छ हामीले राख्नै पर्छ त्यो र तपाईँको चाहिँ जुन अगाडि यो जुन गोलाघाट जाने बाटो छ यो गोलाघाट जाने बाटो छ यहाँ धेरै तपाईँको चाहिँ स्टार होटलहरू छन् एरियामा तपाईँको चाहिँ र मेगौली आफैले नै बोल्छ कि तपाईँको विश्व सम्पदा सूचीमा परेको जुन एउटा तपाईँको चाहिँ मनोहर तपाईँको चाहिँ आएर चाहिँ त्यो लेभलको चाहिँ एउटा मेगौली हो
त्यही कारणले गर्दा तपाईँहरू सम्पूर्ण ग्राहकहरू जस्तो अब सहकारीको मात्रै ग्राहक नभएन बाह्य तपाईँ ग्राहक हुनुहुन्छ, इच्छा छ आज मेघौलीमा मैले जग्गा लिन पाएँ भने सोच्नुहुन्छ भने एकचोटि आउनुहोस् हेर्नुहोस् र समग्रमा मैले सबै कुरा भनिसकेको छु एकपल्ट बुझ्नुहोस् र हामी तपाईँलाई कन्ट्याक्ट नम्बर हाम्रो वाट्सएप भाइबर नम्बर सम्पूर्ण नम्बर हुन्छ जानकारीलाई तपाईँहरू हेर्न सक्नुहुन्छ र भिडियो पनि तपाईँले थाहा पाइसक्नुभयो होला एकचोटि बुझ्नुहोस् आउनुहोस् त्यही भन्न चाहन्छु। अब यसको अतिरिक्त लगानीकर्ताहरूले जहिले पनि आफ्नो लगानीको प्रतिफल सुनिश्चित होस् भनेर सोचिरहेको हुन्छ हजुर, अब यहाँ तपाईँले भने यस्तो भनौँ न 12-15 लाखदेखि लिएर 20-25 लाखसम्म कसैले लगानी गर्दै गर्दा त्यसको प्रतिफलको सुनिश्चितता र तपाईँको चाहिँ भोलि मुनाफा आर्जन गर्ने सुनिश्चितताको बारेमा अलिकति आम लगानीकर्ताहरूलाई त्यो पोइन्ट अफ भ्यूबाट पनि बताइदिनु। यस्तो छ, अब मैले अघि नै भने जुन यो एउटा प्लट भनेको अहिले जुन समस्यामा परेका एउटा दुईवटा सहकारीहरू जुन मर्ज भएर गर्नु काम गर्न लाग्नु भएको छ उहाँहरूकै अहिले सहकारी नाम चाहिँ नभनौँ होइन उहाँहरूकै तपाईँको चाहिँ एउटा स्वामित्वमा भएको जुन जग्गा हो त्यो जग्गा आफ्नै जुन बचतकर्ताहरूलाई दिनको लागि उहाँहरूले बनाउनु भएको छ र त्यसमा हामीले एउटा सहकारी गरेर काम गरेका छौँ बुझ्नुभयो नि। अब यसको लागि तपाईँको आएर चाहिँ जस्तो आज बचतकर्ताले आफ्नो राखेको पैसा र सहकारीले तपाईँको देला तर 2 वर्ष 5 वर्ष 10 वर्ष लाग्ला त्यो समयसम्म त हामीले पनि त काम गर्नु पर्ला भन्ने जुन बचतकर्ताको एउटा चाहिँ तपाईँको चाहिँ एउटा बोली छ होइन एउटा पीडा छ उहाँहरूमा अनि उहाँहरूकै निमित्त खास उहाँहरूकै निमित्त बनाइएको हो यो त्यो बनाउँदाको हकमा उहाँहरूले के बुझ्न पऱ्यो भने तपाईँ आज तपाईँले यो जग्गा लिँदा लिँदैको हकमा मैले अघि नै भनिसकेँ भोलि 2 वर्ष 5 वर्ष 10 वर्ष नपाउनु होला तर 2 वर्षपछि अनिवार्य रूपमा तपाईँले लिएको जग्गा केही न केही हामीले गरेका कार्य हिजो हामीले भनौँ न 66 सालदेखि गरेर आइरहेका कार्य र गरेका कुराहरू बुझ्दा र आजसम्म हेर्दाखेरिको हकमा त अवश्य नै तपाईँको आएर चाहिँ केही न केही तपाईँको चाहिँ मुनाफा छ र प्लसै छ उहाँहरूलाई। अब भोलिको अलिकति स्कोप र अब सम्भावनाको कुरा गरौँ सर होइन हजुर, जस्तो अब मेघौली चाहिँ एयरपोर्ट बन्दै जाँदाखेरि यसको स्तर उन्नति हुँदै जाँदाखेरि यसको आसपासमा लगभग 1 किलोमिटरको भित्रमा रहेको यो जुन प्रोजेक्ट छ यसबाट चाहिँ आम लगानीकर्ताहरूले कस्तो प्रतिफल भोलिको दिनमा प्राप्त गर्न सक्ला तपाईँको अनुमानले? यस्तो छ, अब प्रतिफल भन्नाले तपाईँको आएर उहाँले त सम्पूर्ण तपाईँको चाहिँ ग्राहकहरूले के बुझिदिनु पऱ्यो भने अब हामी मेघौलीको तपाईँको जुन यो यस्तो स्थानमा एउटा जग्गा लिँदैछौँ जुन जग्गा लिएको हकमा मैले भनिसकेँ अब यो बाटो तपाईँको चाहिँ ठुलो बाटो बन्दैछ जुन अहिले पिच बाटो छ यो बाटो तपाईँको यहाँबाट नानघाट निस्किने गोलाघाट जाने यो बाटो तपाईँको ठुलो बाटो भन्छ यो रिङ रोड तपाईँको आएर यो बाह्य चक्रपथ भर्तुमान हो बाह्य चक्रपथ भर्छ अब यो चक्रपथ अब भन्नुहोस् आज यो सानो बाटो छ भोलि चक्रपथ बन्दैछ बनिर पनि रहेको छ अहिले करिब करिब हजुरको 60% काम सिद्धिरहेको छ अब 40% काम मात्र बाँकी छ अब यो बनिसकेपछि हकमा त उहाँहरूले अवश्य बुझ्नुहुन्छ कि मेघौलीको जग्गा लिँदा के हुँदो रहेछ के नहुँदो रहेछ भन्ने अत्यन्तै राम्रो कुरा। अब अन्त्यमा आम दर्शकहरू जसले चाहिँ भनौँ न यो चितवनमा हुनुहुन्न उहाँहरू काठमाडौँमा हुनुहुन्छ काठमाडौँका विभिन्न सहकारीमा आफ्नो डिपोजिट रकम फँसिरहेको छ उहाँहरूले चाहिँ रिटर्न आर्जन गर्न सक्नु भएको छैन तर तपाईँले त्यो महान सोच लिएर त्यसलाई व्यवस्थापन र समाधानको जुन फर्मुला लिएर आउनुभएछ ती आम पीडित व्यक्तिहरू अथवा चाहिँ सहकारीमा चाहिँ आफ्नो असुरक्षित जुन लगानी फँसिरहेको अवस्थाको सन्दर्भमा चाहिँ तपाईँ लगानीकर्तालाई बचतकर्तालाई र सहकारी सञ्चालकहरूलाई समग्रमा के भन्न चाहनुहुन्छ? अब एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। अब यसमा यस्तो छ, अब अहिले नेपालको स्थितिमा तपाईँको जति पनि सहकारी छ अब आज तपाईँको ग्राउन्डमा पुगिसकेको अवस्था छ हेर्नुहोस् होइन यसमा जिन्दगीभरि कमाएर विदेशमा कमाएर दुःख गरेर कमाएर राखेका आफ्ना जुन 2-4 पैसा थिए होइन बिचरा आफ्नो एउटा बचत गरेर म यसैले तपाईँको म महिनामा मेरो छोराछोरी पढाउँछु महिनामा मेरो छोराछोरी फी तपाईँको आएर चाहिँ तिरिदिन्छु तपाईँको आएर चाहिँ म यही पैसाले तपाईँको म खान्छु यही पैसाले औषधि उपचार गर्छु यही पैसाले लत्ता कपडाको चाहिँ गर्छु यही पैसाले तपाईँको म आफ्नो सम्पूर्ण चिज चलाउँछु भनेर राख्नुभएको थियो जुन पैसा तपाईँको समस्यामा परिसक्यो। अब आएर तपाईँको चाहिँ यो समस्यामा परिसकेको चिजलाई उहाँहरूले के सोच्नु पऱ्यो भने म समस्यामा परिसकेँ र यसलाई ठुलो समस्या फेरि किन पार्न भएन जस्तो अब आज आएर तपाईँको म यही कुरा भन्छु कि सम्पूर्ण तपाईँको आएर चाहिँ बचतकर्ताहरूलाई तपाईँहरू टेन्सन लिन पर्दैन तपाईँ ढुक्क हुनुहोस् तपाईँले राखेको एफडी तपाईँले राखेको बचत त्यसरी फिर्ता हुन्छ तर तपाईँहरू हामीबाट आउनुहोस् यसको लागि सल्लाह सुझाउको लागि 100% हामी तपाईँहरूलाई तपाईँको आएर यसको सपोर्टको लागि तपाईँहरूलाई चाहिँ हामी तपाईँको सुझाव दिन्छौँ तपाईँ यसरी जानुहोस् यो गर्नुहोस् भनेर दिन्छौँ र त्यसको लागि तपाईँहरूले हामीलाई एकपल्ट भेट्नै पर्छ तपाईँले हामीलाई एकपल्ट चाहिँ हाम्रो कुरा सुन्नै पर्छ आउनुहोस्
हामी तपाईहरुलाई यो एकदमै 100% तपाईको आएर चाहिँ तपाईको पैसा बचत पैसा चाहिँ हामी सेभ गराउने हिसाबमा हिनेको छौ र यही कुरा फेरि हामी के गर्छौ सञ्चालक जो तपाईको आएर चाहिँ आज सहकारी डुबेर हिँडिरहनु भएको छ आत्तिनु भएको छ तपाईहरु पनि आत्तिनु पर्दैन किनकि तपाईहरुसँग सम्पत्ति छ नि त किन आत्तिनु पर्यो हो क्याश भएन तपाईले यो यस्तो ठाउँमा ल्याएर तपाईको अब सम्पूर्ण यस्तै जग्गाहरुमा ल्याएर पैसा राखिदिनु भएको छ हाल्नु भएको छ सो जग्गा बेचेर अथवा सो तपाईको यो मेरो सम्पत्ति छ यो मेरो सम्पत्ति हो यहाँ छ भनेर प्रष्ट रूपमा आफ्नो बचतकर्तालाई हिजोको दिनमा जसरी पैसा उठाउन जानुभएको थियो जसरी पैसा उठाइएको थियो आज त्यही लेभलले मेरो जग्गा यहाँ छ लिनुहोस् आउनुहोस् मसँग क्यास छैन सम्पत्ति छ तपाईँलाई कसरी बिक्री गर्ने कसरी उ गर्ने अब हो यो समस्या चाहिँ त्यहाँनिर छ कि बचतकर्ता र तपाईँको जुन सञ्चालक समिति छ नि जुन तपाईँको आएर चाहिँ अब त्यो टिम सहकारीको टिम उहाँहरू बिचको चाहिँ एउटा कन्डिसन भएन कि जसरी पैसा उठाउँदाखेरि एउटा नजिक भएर हाँसो र मिठो हिसाबमा चाहिँ पैसाको कारोबार भएको थियो अहिले तपाईँको क्यास नहुँदाको हकमा क्यास त आएर जमिनमा फस्यो होइन र अब त्यही कारणले गर्दा बचतकर्तालाई नि यो भन्न चाहन्छु कि तपाईँहरू धैर्यता भएर बस्नु पऱ्यो तपाईँको पाउनुहुन्छ तर त्यो हिसाबले उग्र रूपले लिनु भएन अब नि सर अलिकति आम जनताको चासो र चिन्ताको जुन विषयवस्तु छ अब फसेको पैसालाई एकातिर चाहिँ उकास्नुपर्ने बाध्यता एकातिर अर्कोतिर समग्र सहकारीका सञ्चालकहरूको आफ्नै किसिमको पीडा सँगसँगै ब्याङ्कहरूले जुन अब ब्याजदरमा च्यापिरहेको कुरादेखि लिएर लोन बन्द गरेको कुराहरू हजुर यो क्रिटिकल अवस्थामा तपाईँहरूले यति महत्त्वपूर्ण प्रोजेक्टहरू लगभग 300 चाहिँ ऋणीहरूलाई व्यवस्थापन गर्ने गरी यस्तो महत्त्वपूर्ण प्रोजेक्ट ल्याउँदै गर्दा ती सबै चिजहरूलाई व्यवस्थित तरिकाले सन्तुलित तरिकाले अगाडि लान के सक्नुहुन्छ होला त कतिको चुनौतीपूर्ण छ तपाईँले कसरी हेर्नु भएको छ अगाडिको दिन यो त एकदमै तपाईँको नेपालको अहिलेको तपाईँको चाहिँ यो समयमा र यो स्थितिमा हेर्दाखेरि त चुनौती त भयङ्कर छ हेर्नुहोस् यसमा पहिला कुरो त के हुनु पऱ्यो भने जसले यो काम गर्न खोजिरहेको छ जसले काम यो गर्न काम गर्न खोजिरहेको छ उहाँहरूले चाहिँ के गरिदिनु पऱ्यो भने तपाईँको आएर चाहिँ समयलाई एकदम मूल्याङ्कन मानेर चाहिँ हिँडिदिनु पऱ्यो भनेको अर्थ के हो भने जुन समयमा बचतकर्ताहरूले समय माग्छ नि हजुर हजुर त्यो समय दिन सक्नु पहिला कुरो ओके होइन त्यो समय भनेको कस्तो समय हुन्छ भने तपाईँको त्यो चिज हामी उहाँहरूलाई भन्छौँ अहिले हामी सबै कुरा एउटा जानकारी दिन सक्दैनौँ पनि र हामीले त्यो समय पनि अलिकति त्यस्तै हुन्छ होइन त्यो कारणले गर्दाखेरि अब मेरो भनाइ चाहिँ के हो भने जति पनि सहकारीमा पैसा बचत गरेर राख्नुभएको छ सम्पूर्ण बचतकर्ताहरूले के बुझिदिनु पऱ्यो भने मेरो पैसा नडुब्नुको कारण मैले मेरो पैसा पाउनुको कारण अथवा नपाउनु कारण पाइन्छ कसरी पाइन्छ सेफ कसरी भइन्छ त्यसको लागि यो यसको तपाईँको सोल्युसन कहाँ छ त भनेर तपाईँ खोज्नुहुन्छ भने हाम्रो एउटा कम्पनी छ जुन कम्पनी मैले पहिला नि भनिसकेको छु होइन पहिला पनि धेरै कुराहरू मैले हामीले दिइसकेका छौँ तपाईँहरू त्यहाँ आएर बुझ्न सक्नुहुन्छ तपाईँहरू पैसा सेफ छ सेफ हुनुहुन्छ तपाईँहरू आत्तिनु पर्नु धैर्यता पूर्ण साथ तपाईँहरू बस्नु तपाईँहरूलाई हामी सेभ गर्नेछौँ र बचतकर्ताको हकमा र तपाईँको सहकारी सञ्चालकको हकमा के भन्छु भने तपाईँहरू हिजोको दिनमा जसरी सहकारी गरेर तपाईँको चाहिँ बचतकर्ता र तपाईँहरू बिचको एउटा चाहिँ एकदम हाँसेर तपाईँहरू पैसा लिनुभएको थियो पैसा दिनुभएको थियो कारोबार गर्नुभएको थियो आज तपाईँहरू नभागिकन नडराइकन फोन अफ नगरिकन स्विच अफ नगरिकन तपाईँ कन्ट्याक्टमा बसेर जसरी नडराइकन तपाईँलाई केही पनि गर्नु उहाँले किन गर्नुहुन्छ तपाईँले त पैसा लिनुभएको छ होइन र त्यो चिज हो पैसाले क्यास लिनुभएको छ नि त भने तपाईँले लिएको क्यास त आज तपाईँ जग्गामा हाल्नु भएको छ कुनै तपाईँको उद्योग धन्दामा राख्नु भयो होला कहीँ लगानी गरिदिनु भयो होला ऋण दिनुभयो होला होइन प्रष्ट रूपमा मेरो सम्पत्ति यति छ मैले यति लगानी गरेको छु मैले यो गरेको छु मैले यस ठाउँमा यसरी राखेको छु मैले यति ऋण दिएको छु भनेर तपाईँले प्रष्ट रूपमा तपाईँहरूकै आफ्नै तपाईँको चाहिँ बचतकर्तासँग बसेर छलफल गरेर यसलाई निर्णायक हिसाबले जानुभयो भने त्यसमा हामी सहजकर्ता हामी बिचमा बसेर तपाईँलाई मिडिएटर काम गरेर हामी सहज रूपमा तपाईँहरूलाई पनि बचाउनेछौँ र तपाईँ बचतकर्ताहरूलाई पनि हामी तपाईँको लगानी चाहिँ बचाइदिनेछौँ अब अन्त्यमा नि सर चाहिँ आम चिन्ता र भनौँ न चासोको जुन विषयवस्तु छ अब अहिले व्यापक रूपमा चाहिँ ऋणीहरू चाहिँ एउटा चाहिँ स्थलगत तयारी गर्दै आँधीबेरी आन्दोलनको आँधीबेरी सिर्जना गर्ने किसिमको तयारीमा आन्तरिक रूपमा लागिरहेको अवस्था छ किनभने तपाईँले भने जस्तो 2,00,000 बढी ऋणीहरू नेपालको चाहिँ सहकारीको बजारबाट चाहिँ चिन्ताग्रस्त र समस्याग्रस्त भइरहेको अवस्थामा अब यो आन्दोलनले समस्या समाधान हुने हो कि अथवा चाहिँ सडकमा टाउको फुटाएर अथवा चाहिँ चक्काजाम गरेर समस्या समाधान हुने हो कि अथवा यसको के छ भित्री सोलुसनहरू के हुनसक्छ आम सरकारवाला पक्षहरू जस्तो सहकारी विकास बोर्ड होला
होइन त्यस पछाडि गएर चाहिँ राष्ट्र ब्याङ्क होला, त्यस्तै गरी नेपाल सरकार छ, अर्थ मन्त्रालय छ, होइन त्यस पछाडि नेफिस्कुन लगायतका चाहिँ सहकारीसँग साझेदार संस्थाहरू छन्, होइन त्यस पछाडि निजी क्षेत्र छ। यी समग्र सरकार निकायवाला व्यक्तिहरूलाई चाहिँ अथवा सरकारवाला व्यक्तिहरूलाई तपाईँ के भन्न के सन्देश दिन चाहनुहुन्छ यो मेघौलीबाट? यस्तो छ, अब मैले जस्तो राष्ट्र ब्याङ्कको हकमा पनि कुरो गर्दाखेरि उहाँहरूको पनि एउटा आफ्नै संयन्त्र छ, होइन उहाँहरूले त्यो संयन्त्र हेर्नु भएको छ। तर अब यो जस्तो सञ्चालकको हकमा मैले भन्दैछु, अब जसरी अहिले एउटा मासले 2 लाख जुन एउटा एफटीवाला हुनुहुन्छ जो जुन बचतकर्ताहरू, उहाँहरूले चाहिँ एउटा तपाईँको चाहिँ ठुलो एउटा माहौल क्रिएट गर्न लाग्नु भएको छ कि अब हामी देशमा आन्दोलन गर्नुपर्छ, यो गर्नुपर्छ, यसरी जानुपर्छ। जस्तो तपाईँले भन्नुभयो यो फोड्ने तोड्ने भन्नुको सट्टा तपाईँहरूले चाहिँ त्यो गरेर पैसा कहिले पाउनुहुन्न पहिला कुरो, किनभने त्यो गर्नु भनेको देशमा एउटा झन् नराम्रो तपाईँको दुर्घटना निम्ताउनु हो। त्यो गर्नुको सट्टा बरु सहज त मैले अघि नै भनिसकेँ तपाईँको आएर चाहिँ राष्ट्र ब्याङ्कले एउटा सहजकर्ता भूमिका बनाइदिने, तपाईँको चाहिँ नेपाल सरकारबाट पनि तपाईँको एउटा चाहिँ सहजीकरण गरिदिने, होइन सहकारी बोर्डमा त्यस्तै किसिमको गराइदिनु पऱ्यो हो। अब नेपिन्सकोबाट जो जति पनि जति एउटा संयन्त्र छ नेपाल सरकारको संयन्त्र, त्यो संयन्त्रबाट सहजकर्ताको भूमिका निर्वाह गरेर तपाईँको चाहिँ सञ्चालक समितिको जुन एउटा सहकारीको चाहिँ टिम छ, होइन त्यो टिमसँग तपाईँको आएर एउटा छलफल गरेर यसलाई एउटा निर्णय पारित गरेर यसरी जानु यसरी गर्नु भनेर त्यो किसिमको एउटा चाहिँ वातावरण बनाइदियो भने तपाईँको अवश्य नै पनि यहाँ तपाईँको न कोही टाउको फुट्छ, न कोही सडकमा उत्रिन्छ, न लफडा हुन्छ, न टेन्सन हुन्छ, सबैको तपाईँको आएर चाहिँ तपाईँ समाधान देख्नुहुन्छ? मजाले देख्छु, मैले गरिरहेको छु। विगत मैले तपाईँको आएर चाहिँ 10-11 वर्ष अगाडिदेखि म काम गरिरहेको छु। हामी एकल कम्पनी आजसम्म लागिरहेछौँ। आज पनि तपाईँको करिब करिब 31 वटा सहकारीलाई हामी डाइरेक्ट रूपमा लिङ्क भएर काम गरिरहेछौँ भन्न खोजेको त्यो चिज हो। उहाँलाई सिकाइरहेछौँ यसरी जानुहोस्, पीडितलाई पनि सिकाएछौँ र तपाईँ सञ्चालक समितिका त्यो टिमलाई सिकाएछौँ तपाईँ यसरी। तर के छ, उहाँहरू बिचमा कनेक्सनै छैन, कनेक्सन नहुनुको कारणले बिचमा हामी छिरेका हौँ। तर सबै चिज त म एक्लै गर्न सक्दिनँ नि त, होइन र हो त्यो चिज गर्न र सिक्नको लागि हामीले एउटा जस्तो अब एउटा मिडिया पार्टनर बनाउँदैछौँ, जुन मिडिया पार्टनर जुन आजकै दिनमा हामीले बनाउँछौँ दोडो पराजी सर हुनुहुन्छ, युनिभर्सल एचडी टेलिभिजन, युनिभर्सल जुन हाम्रो टेलिभिजन छ त्योबाट तपाईँले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। हामी त्योबाट तपाईँको सरलाई मैले हाम्रो जुन युनिभर्सल टेलिभिजनलाई मैले भनेको छु, उहाँहरूले अब प्रत्येक तपाईँको पीडितको हर घरमा गएर भोलिका दिनदेखि गएर तपाईँको चाहिँ प्रोग्राम लिँदै तपाईँको चाहिँ सरसल्लाह दिँदै तपाईँको चाहिँ हाम्रो तर्फबाट हाम्रो टिमले पनि प्रत्येक घरको तपाईँको चाहिँ घरभित्र छिरेर हस्पिटलभित्र छिरेर अफिसभित्र छिरेर हामी उहाँहरूको चाहिँ दुःख पीर मर्का के छ कसरी यसलाई सोसन गर्न सकिन्छ त्यो किसिमको वातावरण गर्छ। र नेपाल सरकारबाट पनि त्यो किसिमको एउटा चाहिँ वातावरण भयो भने सहजकर्ता भूमिका हुन्छ र कुनै पनि नेपाली आजको दिनमा फस्दैन, कुनै पनि नेपाली आजको दिनमा फस्दैन। र तपाईँहरू सम्पूर्ण सञ्चालक तपाईँको चाहिँ सहकारी सञ्चालक पनि नआतिकन होइन बस्नुहोस्, तपाईँहरूलाई सपोर्ट हामी गर्छौँ, ढुक्क हुनुहोस् र तपाईँलाई सपोर्ट जुन बचतकर्ताले गर्नुहुन्छ। अब यहाँले नि समग्र ऋणीहरूलाई अथवा पीडितहरूलाई सहयोग गर्दै गर्दा तपाईँहरूको पनि अलिक आन्तरिक कुराहरू मैले थोरै गर्न चाहेँ, किन यति ठुलो प्रोजेक्ट विकास गर्नको लागि ठुलो धनराशिको पक्कै पनि जरुरत पर्दछ। अब यसका लागि तपाईँलाई विभिन्न लगानीकर्ताहरू अथवा पार्टनरहरूको जरुरत पनि पर्ला। अब यो सन्दर्भमा चाहिँ के छ त लगानीको लगानी मैत्री वातावरण तयार पार्नको लागि ब्याङ्कहरू अथवा राष्ट्र ब्याङ्कहरूको अहिलेको एक्जिस्टिङ पोलिसीमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि राष्ट्र ब्याङ्कले अथवा चाहिँ अर्थ मन्त्रालयले अथवा चाहिँ ब्याङ्कर्सहरूले चाहिँ यो किसिमको सहयोग हो भने चाहिँ यो किसिमको समाधानसहितको प्रोजेक्टहरू नेपालमा सफल बनाउन सकिन्छ भन्ने तपाईँलाई के लाग्छ, कस्तो छ अहिलेको इन्भाइरोमेन्ट? एकदम राम्रो कुरा गर्नुभयो। जस्तो अहिलेको हकमा सहकारीले तपाईँको चाहिँ जुन मार्केटमा पैसा उठायो होइन, सहकारीले उठाएको पैसा विभिन्न ठाउँमा उठ्ने ठाउँमा पनि राखेका छ, नउठ्ने ठाउँमै राखेका छ उनीहरूले, कति कुराहरू गल्ती पनि भएको छ हामीले बुझ्दाखेरि त्यो छ। तर यही साथसाथै हजुरले गर्नुभएको कुरा एकदम ठिक लाग्यो मलाई। कस्तो भने अब जस्तो नेपाल सरकारको राष्ट्र ब्याङ्कको हकबाट पनि तपाईँको आएर यदि अब भनौँ ए भन्ने एउटा सहकारीको पुँजी तपाईँको 5 अरब छ, अब उसको तपाईँको मार्केटमा 5 अरब ऋण छ भनेपछि उसको प्रपर्टी त छ नि। आज तपाईँ कुनै पनि ब्याङ्कमा सम्पत्ति यो जग्गा राखेर त धितो निकालेको छ हजुर, र त्यो धितो निकालेको ब्याङ्कले पनि त हिजोको दिनमा लोन दिन सक्ने, आज त यो जग्गामा फेरि पनि त लोन दिएर क्लाइन्टलाई त दिन सक्नु पऱ्यो नि त, त्यहाँनिर सेफ भयो एउटा कुरो हेर्नुहोस् है। दोस्रो कुरो तपाईँको राष्ट्र ब्याङ्कले एउटा नीति के ल्याउनु पऱ्यो भने सहकारी किन डुब्यो त, डुब्नु कारण के हो, र यदि सहकारी डुब्छ भने सहकारी प्रोपर्टी कति छ त, यसलाई त एउटा छानबिन गरेर समयमै
तपाईँको चाहिँ छानबिन गरेर त्यो प्रोपर्टी चाहिँ तपाईँको क्लाइन्टलाई चाहिँ बरु पैसा लगानी गरिदिएर ल तिमीहरूलाई यति पैसा लोन दिन्छु यो जग्गामा मैले यति लगानी गरिदिएछु आज सहकारीको हिति छ होइन भनेर त्यो एउटा चाहिँ तपाईँको चाहिँ कार्यक्रम ल्याएर उसले चाहिँ एउटा मासिकली हिसाबले किस्ता चाहिँ नपुगेको पैसाको चाहिँ तपाईँको चाहिँ थपेर त्यो कार्यक्रम ल्याइदियो भने तपाईँको चाहिँ सम्पूर्ण तपाईँ सहकारी बच्छ र तपाईँको चाहिँ बचतकर्ता पनि बच्छ। अनि लगानीकर्ताहरूले लगानी गर्ने सन्दर्भमा जस्तै वैदेशिक लगानीको कुरा छ नि, हजुर, वैदेशिक लगानीको लागि अहिले राष्ट्र ब्याङ्कको एक्जिस्टिङ पोलिसी जुन छ नि नीति, हजुर, त्यो नीति ठिक छ कि त्यो बाधक छ कि साधक छ त यस्ता किसिमका परियोजनाहरूमा चाहिँ कोही विदेशी व्यक्तिहरूले चाहिँ लगानी गर्न इच्छा व्यक्त गरे तपाईँसँग जोइन्ट भेन्चरमा पार्टनरसिप गर्न व्यक्त गरे भने उहाँहरूले कुन भनौँ न प्रावधानद्वारा अथवा चाहिँ कुन व्यवस्थाद्वारा तपाईँसँग सहकार्य गर्न सक्छन् अथवा लगानी गर्न सक्छन्? यस्तो छ, त्यो हकमा एकदम अब तपाईँले राम्रै कुरा गर्नुभयो। अब विदेशी धेरै प्रकारका विदेशी पैसाहरू आउँछ नेपालमा होइन, अब हामीले ती नचाहिने पैसाहरू त हामीलाई थाहा छैन, त्यो बारे हामीले गरेको पनि छैन, र तपाईँको आएर चाहिँ जुन ब्याङ्किङ सिस्टमबाट आउने पैसाहरू लगानी गर्न म सक्छु, म यति लगानी गर्छु तपाईँसँग मिलेर म यो कार्य गर्छु भन्ने हिसाबमा जुन एउटा रियल इस्टेट कम्पनीमा आउनुहुन्छ, अब उहाँहरूको लागि चाहिँ नेपाल सरकारले मेरो विचारमा है नेपाल सरकारले यदि विदेशी पैसा राम्रो तरिकाको ब्याङ्किङ सिस्टमबाट आउँछ भने तपाईँको त्यो पैसालाई ल्याउनु दिनुपर्छ पहिला कुरो, किन देशमा विकास हुन्छ नि त, आज रियल इस्टेट खोइ त नेपालमा रियल इस्टेट छ तर रियल इस्टेट भनेको के हो त होइन, हिजो भन्नुहोस् न तपाईँको 61 तपाईँको 65 नेपालमा रियल इस्टेट एकदम तपाईँको हाउसिङहरू भयङ्कर भयो, आज हाउसिङ कहाँ हराए खोइ त हाउसिङ यसको व्यवस्थापन खोइ खोइ भनेपछि आज त्यही चिज तपाईँको कसरी चलाउन सकिन्छ कसरी चलाउने भन्ने हिसाबमा हामी हिँडेका छौँ, र त्यो साथसाथै नेपाल सरकारले पनि एउटा राष्ट्र ब्याङ्कको नीति चाहिँ एउटा खडा गरेर यो हाँगोमा एउटा ल्याउनु पऱ्यो कि विदेशी यदि पैसा राम्रो पैसा आउँछ ब्याङ्क सिस्टममा आउँछ भने लगानी गर्न दिनुपर्छ पैसा आउन दिनुपर्छ। हजुर हजुर, भनेपछि अन्त्यमा अब समग्र यो टेलिभिजन हेरिरहनुभएका हाम्रो सोसल मिडियाबाट पनि हामीलाई फलो गरिरहनुभएका समग्र दर्शकहरू शुभचिन्तकहरू र पीडित व्यक्तिहरूलाई अन्त्यमा यो रुबी रियल इस्टेटको तर्फबाट तपाईँको सन्देश के छ? अब यसमा सम्पूर्ण त्यही त अब मैले अघि नै भनिसकेँ, जति पनि बचतकर्ताहरूले तपाईँको चाहिँ अब तपाईँहरू ढुक्क भएर बस्नुहोस् तपाईँको सहकारी हो, हिजो तपाईँहरूले देखेर राम्रो देखेर पैसा राख्नुभयो खुसी हुनुभयो आज तपाईँको दुःखी नहुनुहोस् तपाईँ बच्छ मेरो विचारमा लाग्छ, सम्पूर्ण सहकारी डुबेको छैन कुनै पनि सहकारी सम्पत्ति छ, तपाईँहरूले एकैचोटि पैसा निकाल्न जाँदा उहाँहरूले तपाईँहरूकै राखेको पैसा लगानी गर्नुभएको छ, त्यही कारणले मात्रै हो तपाईँहरू सहजकर्ता भएर तपाईँ सहज हिसाबले आइदिनुहोस् उहाँहरूसँग डिल गरिदिनुहोस् बसिदिनुहोस् तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँ सहकारी सञ्चालक पनि टेन्सन नमानिकन मोबाइल स्विच अफ नगरिकन तपाईँको दायाँ बायाँ नलागिकन स्ट्रेट तपाईँको आएर चाहिँ तपाईँको चाहिँ आफ्नो बचतकर्ताहरूसँग एकदम हातेमालो गरेर तपाईँको आएर चाहिँ तपाईँ छलफलमा बसिदिनुहोस् राम्रो तरिकाले गरिदिनुहोस् तपाईँहरू दुई पक्ष यसमा चाहिँ तपाईँको क्लियर हुन्छ दुई पक्ष नै बच्छ। हस् धन्यवाद। हस् धन्यवाद सर। दर्शकहरू, यो रिपोर्ट पछाडि अब हामी रुबी रियल इस्टेटका सञ्चालकको प्रत्यक्ष अन्तर्वार्ताकामा आधारित यो स्थलगत रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। कम्पनीको अवधारणा के हो, कम्पनीले कसरी काम गरिरहेको छ र कम्पनीले कस्तो कस्तो परियोजनाहरू सञ्चालन गरिरहेका छन्, ती सबै किसिमका रिपोर्टहरू र जानकारीहरू यहाँहरूलाई परियोजना एक, परियोजना दुई, परियोजना तिन गर्दै हामी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र स्थलगत रूपमा परियोजनाको विस्तृत विवरण पनि हामीले छोटो रिपोर्टमा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। अब लागौँ आदरणीय दर्शकहरू, स्थलगत रिपोर्टमा प्रत्यक्ष कम्पनीका सञ्चालकबाट प्रस्तुत भएको अभिव्यक्ति यो चरणमा। नमस्ते, म रुबी रियल इस्टेट बोल्दैछु। आज जुन यो भरतपुर महानगरपालिका वडा नम्बर 27 मा रहेको जुन मेगौली भन्ने ठाउँ छ, यो जुन यो मेगौली भन्ने ठाउँ एउटा पर्यटक हिसाबले पनि विश्व एउटा सम्पदा सूचीमा रहेको ठाउँ हो र यस ठाउँमा आज रुबी रियल इस्टेट कम्पनीले जुन 15 करिब करिब 17 जमिनमा एउटा प्लटिङको काम गरिरहेको छ र यो काम आज विगत हामीले 4 सुरुवात गरिरहेका छौँ र देशको जुन एउटा यो किताकाट वर्गीकरणको हिसाबले गर्दाखेरि हामीले अलिकति यो गर्न नसकेका ढिला भएको कारणले गर्दाखेरि हामी अप्ठ्यारोमा थियौँ र आज आएर हामीले जुन चिज एउटा चाहिँ जस्तो अब वर्गीकरणको हिसाबमा नि 2 काट्न पाउने हिसाबले गर्दा पनि हामीले हाम्रो ग्राहकलाई एउटा सजिलो सहज रूपले दिन सक्ने हिसाबले नै
सके हामी दस्तुर नसके इकट्ठा नै भएन भने नेपाल सरकारको नियम र कानुनलाई परिधिमा रहेर चाहिँ हामीले तपाईँको चाहिँ दुई गठको हिसाबले काटेर उहाँहरूलाई चाहिँ यो जति पनि इच्छुक तपाईँका चाहिँ आउने व्यक्तिहरूलाई हामीले दिने विचार गरेर चाहिँ हामीले सुरुवात गरेका छौँ र आज आएर हामीले जुन यो गौतम नगर भन्ने छ जुन मेघौलीको गौतम नगर चोकबाट हामी करिब 200 मिटरभित्र आएपछि हाम्रो आफ्नै जुन प्लानिङ रहेको छ सो प्लानिङमा भित्र 20 फिटको बाटो बत्ती धारो तपाईँको चाहिँ अब जस्तो पानीहरू सम्पूर्ण चिजहरू हामी राख्दैछौँ अब यसमा प्रत्येक ब्लकमा जानको लागि हामीले के गरेका छौँ 20 फिटको बाटो र पिच र प्रत्येक ब्लकलाई हामीले चाहिँ अघि मैले भनिहालेँ हजुरको सके हामी दस्तुरको टुक्रा छुट्याउँछौँ नसके एकट्ठा नै नसके हजुरको आएर तपाईँको दुई दुई कट्ठाको प्लट बनाएर जति पनि इच्छुक हुनुहुन्छ उहाँहरूको लागि हामीले चाहिँ दिन एकदम तयार छौँ र यसको अब दोस्रो कुरो भन्नुहुन्छ भने यहाँको चिनारीको हकमा यहाँ धेरै तपाईँको आएर चाहिँ ठुला ठुला होटलहरू छन् जस्तो सिजी भयो होटल साङ्ग्रिला भयो होटल बाराई भयो अनि जस्तो अब जस्तो पुरानो एयरपोर्ट छ मेघौली एयरपोर्ट मेघौली एयरपोर्टबाट यो जग्गा चाहिँ कहाँनिर पर्छ भन्दा सम्पूर्ण ग्राहकहरूलाई चाहिँ आदरणीय दाजु दिदीहरू भन्न चाहन्छु कि तपाईँको आएर चाहिँ मेघौली एयरपोर्ट करिब उत्तर साइड फर्केर हेर्दाखेरि तपाईँ 1 किलोमिटर रेन्जमा जुन गौतम नगर चोक छ त्यो रेन्जमा हाम्रो जग्गा पर्छ र सो जग्गा तपाईँको आएर वरिपरि पुरै घरै घर छ र बिचमा तपाईँको चाहिँ खाली जग्गा रहेको छ सो खाली जग्गा नै यो हाम्रो जग्गा पर्छ जुन जग्गा हामीले प्लानिङ गरेका छौँ र धेरैजनासँग हामीले जग्गा उठाएर चाहिँ काम गरिरहेका छौँ आउनुहोस् हेर्नुहोस् र यसलाई तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ इच्छा हजुरले चाहनुभयो आज मैले मेघौली पर्यटन क्षेत्रमा घडेरी लिन चाहनुहुन्छ भने आउनुहोस् हेरेर तपाईँले चाहिँ आफ्नो हिसाबले चाहिँ घडेरी लिन सक्नुहुन्छ हस् नमस्ते रुबी रियल इस्टेटको यो दोस्रो प्रोजेक्टको यतिखेर ल्यान्डफिल्डको भिजिटमा हामी छौँ र यतिखेर हामीसँग रुबी रियल इस्टेटका सञ्चालक सर पनि हामीसँगै हुनुहुन्छ र यो प्रोजेक्टको बारेमा अलिकति यसको क्षेत्र कति रहेको छ यस क्षेत्रमा कतिवटा चाहिँ हामीले घडेरीहरू बिक्री वितरण गर्न सकिन्छ ती सबै कुराहरूको बारेमा जानकारी हामीलाई दिनको लागि मैले सरलाई आग्रह गरेँ हजुर नमस्ते मैले अघि नै पनि भनिसकेँ जुन यो भरतपुर महानगरपालिकाको वडा नम्बर 26 रहेको यसलाई जुन पहिलो सिमल टाँडी सिसर भनेर भनिन्छ अहिले यसमा हाम्रो टोटल जग्गा रहेको छ करिब 50 बिघा जमिन रहेको एरिया हो तर अहिले हामीले चाहिँ करिब 21 बिघा जमिन चान्चुरमा हामीले चाहिँ यहाँ यो किताकाट गरेर जुन पहिले पनि किताकाट गरिसकेका छौँ करिब 253 टुक्रा चाहिँ पहिले किताकाट गरिसकेका छौँ र बाँकी रहेको टुक्राहरू अहिले हामीले फुल्नीको साथै गर्ने भनेर चाहिँ टुक्रा भइरहेको छ र करिब करिब हामीले 200 टुक्रा जमिन चाहिँ बेचिसकेका छौँ र अब बाँकी रहेको टुक्राहरू करिब अघि मैले भनिसकेँ सहकारीका जो पैसा राख्नुभएको छ बचतकर्ता हुनुहुन्छ उहाँहरूकै निमित्त नै हामीले पहिलो चाहिँ यो मापदण्ड बनाएर चाहिँ जुन यो दस्तुरका टुक्राहरू बनाएर चाहिँ टुक्रा गरेका छौँ आयो अब भित्री भागमा हामीले अहिले देखिसक्नुहुन्छ तपाईँहरूले यसलाई हामीले तपाईँको चाहिँ ग्राभलिङ गरेर साइड वाल लगाएर 20 फिटको बाटो निकालेका छौँ र यसलाई हामीले बत्तीको पोल तार तपाईँको चाहिँ अब प्रत्येक टुक्रा गरिएको घडेरीहरूलाई तपाईँ गएर चाहिँ यसलाई तपाईँको चाहिँ पोल लगाएर यसलाई चिन्ह लगाइसकेका छौँ आयो तपाईँको यो एरियाको कुरो गर्दा अब यहाँ एउटा सिसर भन्ने जुन एउटा तपाईँको चाहिँ पुरानो स्कुल छ प्लस टू र यहाँ तपाईँको चाहिँ भरतपुर महानगरपालिकाको चाहिँ रिङ रोड जुन चक्रपथ हाम्रो साइट जुन यो प्लानिङबाट तपाईँ करिब 150 मिटर मात्रै नजिक रहेको छ र यहाँबाट तपाईँको गोलाघाट मेघौली जानको लागि 6-11 किलोमिटरको रेन्ज पर्छ यहाँबाट गोलाघाटको लागि र यहाँबाट तपाईँको चाहिँ हामी भित्री बाटो भन्नुहुन्छ भने ज्योतिनगरबाट तपाईँको यहाँ आउनलाई 800 मिटरभित्र हाम्रो यो प्लटमा आइपुगिन्छ र यसको विशेषता भनेको भन्नुहुन्छ भने जुन अब मैले अघि नै भनिसकेँ यहाँबाट हामी जुन हाम्रो साइटबाट चक्रपथ हुँदै तपाईँको यहाँ पुलचोक नानगढ पुग्न सकिन्छ भने भित्री बाटोबाट ज्योतिनगर जो मेघौली र तपाईँको चाहिँ ज्योतिनगरको सेन्टरमा हामी त्यहाँ पुगिन्छ त्यो बिच बाटोमा र तपाईँको चाहिँ बाँकी रह्यो अरू कुरा अब चक्रपथबाट हामी जाँदाको हकमा नानगाट पुगिन्थ्यो भने फेरि चक्रपथ हामी तपाईँको चाहिँ मेघौली जाँदाखेरि तपाईँको मेघौली गोलाघाट नै पुग्ने बाटो जस्ट हाम्रो साइडबाट नै 150 मिटरको दुरीमा रहेको छ र यसको
समग्रमा भन्नु पर्दा हामीले यो साइड चाहिँ बाटो राख्दा राख्दै को हकमा काठमाडौँ आएका जति पनि तपाईको चाहिँ बचतकर्ता हुनुहुन्छ बाह्य ग्राहक हुनुहुन्छ उहाँहरूले मन पराइदिनु भएकोले हामीले अरू पनि जग्गा थप गरी यसै साइडलाई ठुलो प्लानिङ गरेर राम्रा मान्छे अब विकसित के अरे घडेरीमा बस्छु भन्ने जो इच्छा भएको के अरे चाहिँ ग्राहकहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूकै दर भाउ रेटमा हामीले यो जग्गा चाहिँ तपाईँको दिइरहेका छौँ यही नै हो। अब न्यूनतम कति क्षेत्रफलदेखि कतिको रेन्जसम्ममा यहाँ चाहिँ भिटाहरू तपाईँहरूले प्लानिङ गर्नुभएको छ र अनि यसको न्यूनतम लागत कतिदेखि कतिसम्ममा तपाईँहरूले चाहिँ मूल्य निर्धारण गर्नुभएको छ? अब यसको हामीले हजुरलाई भन्नुपर्दा तपाईँको दस्तुर तल्लो तपाईँको चाहिँ हाम्रो जुन एउटा प्लट छ दस्तुरको छ दस्तुरदेखि हामीसँग दुई गट्टासम्मको प्लानिङ छ यसमा त्यो छ र यसको मूल्याङ्कन भन्नुपर्दा अहिलेको हकमा मार्केटमा चलेको हकमा हामीले करिब 10 लाख को दस्तुरको एउटा चाहिँ रेटले चाहिँ कायम राखेका छौँ र हामीले करिब तपाईँको चाहिँ कट्ठाको हिसाबले हामीले अब दुई कट्ठा लिनलाई त्यही रेट तपाईँको डेढ कट्ठा लिनलाई त्यही रेट त्यो चाहिँ तपाईँको चाहिँ प्लट हेरेर तपाईँको चाहिँ मूल्याङ्कन गरेर चाहिँ हामीले दिइरहेको छौँ। अब आम चाहिँ दर्शकहरू अथवा उपभोक्ताहरू जसलाई चाहिँ घडेरी चाहिएको छ अथवा चाहिँ सहकारीको व्यवस्थापन लोन व्यवस्थापन अथवा त्यस्तै गरी उहाँहरूको चाहिँ मौजात व्यवस्थापन गर्नुपर्ने बाध्यता पनि छ र एउटा आवश्यकता छ, ती व्यक्तिहरूलाई चाहिँ यो स्थानमा तपाईँ चाहिँ कसरी आबद्धता गर्न चाहनुहुन्छ र कसरी उहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ हामीलाई? यस्तो छ, पहिलो कुरो त मैले अघि नै भनिसकेँ कि यो जग्गा भनेको हामी हाम्रो र तपाईँको हाम्रो स्वामित्व र तपाईँको चाहिँ यहाँ पनि दुईवटा सहकारी हुनुहुन्छ जस्तो काठमाडौँकै सहकारी काठमाडौँकै बचतकर्ताहरूलाई नै ल्याएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ यहाँ एउटा ल्याउने योजना गर्नुभएको छ र ल्याउनको लागि त्यसको सहकारी गर्नको लागि हामी आफैले गरिरहेका छौँ र काठमाडौँको सहकारी दुईवटा जो तपाईँको त्यहाँ बचत गरेर राख्नु भएको छ उहाँहरूलाई नै यो भेट दिइरहेका छौँ र आइसकेपछि हामी उहाँहरूलाई देखाउँछौँ र उहाँहरूले यहाँको भौगोलिक कुराहरू तपाईँको जस्तो अब यो के छ भोलि डुबान क्षेत्र हो कि होइन अथवा अप्ठ्यारो हो कि होइन यहाँ के चिज छ राम्रो छन् कि यहाँको लोकालिटी कस्तो छ त्यो प्रष्ट बुझेर जस्तो काठमाडौँ आउने जति पनि ग्राहक हुनुहुन्छ उहाँहरूले चित्त बुझाएर आफै हेरेर खुसी भएर अहिलेसम्म हामीले करिब करिब मैले अघि भने चाहिँ 200 टुक्राभन्दा बढी पास गरिसकेका छौँ। भनेपछि ओभरअल्ली 2500+ टुक्राहरू यहाँको चाहिँ यो बिजनेसको प्लानभित्र पर्छ? हजुर, हाम्रो करिब 2500-2500-3300 टुक्रा चाहिँ हामीले चाहिँ हाम्रो बनाउने योजना गरेका छौँ। हजुर, धेरै धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू सो मच। यो भरतपुर महानगरपालिका वडा नम्बर 25 रहेको जुन चनौली भन्ने स्थान छ त्यसमा रहेको यो प्रोजेक्ट हामी यतिखेर अध्ययन गरिरहेका छौँ, स्थलगत रिपोर्टमा हामी आइरहेका छौँ र यो प्रोजेक्टको बारेमा हाम्रो रुबी रियल इस्टेटका सञ्चालक सरले अलिकति यसको बारेमा जानकारी गराउन गइरहनु भएको छ। सर, यहाँलाई यो तेस्रो प्रोजेक्टमा हामी यतिखेर भिजिट गर्दै गर्दा फेरि पनि स्वागत गर्दै यो परियोजनाको बारेमा र यसको क्षेत्रको बारेमा र यसमा रहेका भनौँ न भिटाहरू के कति छन् होइन पूर्व दिशातिर उत्तर दिशातिर दक्षिण दिशातिर र पश्चिम दिशातिरको अवस्था र यसका सेवा सुविधाहरूको बारेमा सटिकमा आम दर्शकहरूलाई बताइदिनु। हजुर, अब मैले हाम्रो प्रोजेक्टको बारेमा भनिसकेँ जुन अब अहिले यो तेस्रो प्रोजेक्ट हाम्रो तपाईँहरूलाई देखाइरहेको छौँ र यो प्रोजेक्टको बारेमा भन्नुपर्दा यो भरतपुर महानगरपालिका चितवन जिल्ला यो वडा नम्बर 25 रहेको छ र यसमा तपाईँको चनौली जुन बजारबाट तपाईँ करिब 2.5 किलोमिटर रेन्जमा यो जस्तो माडी छोरी जाने एउटा राजमार्ग छ त्यसबाट करिब 200 मिटर मात्रैको यसको चाहिँ रेन्जमा चाहिँ हाम्रो यो भित्र प्रोजेक्ट पर्छ र यो प्रोजेक्टमा तपाईँको चाहिँ करिब हामीले 151 टुक्रा जमिन तपाईँको चाहिँ 10 फुटको प्लटिङ गरेका छौँ र यो किताकाट भइसकेको छ। अब यस यो किताकाट भइसक्यो र भित्रको बाटोको बारेमा भन्नुपर्दा तपाईँलाई यो 20 फिटको बाटो रहेको छ, हामीले साइडबाट चाहिँ राम्रो रिट्ने वाल लगाएर अहिले हामीले जुन ग्राभेल युज गरिरहेका छौँ र यसमा तपाईँको चाहिँ पोल भर्खर यो 2 दिन मात्र पोल टाँगेको, अब यसमा तपाईँको बत्तीको तारहरू राख्न बाँकी छ, पानी राख्न बाँकी छ, त्यही हो अब तपाईँको भन्नुपर्दा र यसमा राम्रो यो प्लटको राम्रो कुरो गर्नुपर्दा तपाईँको दुई साइड बाटो, एक साइड तपाईँको आएर जस्तो यता यो हाम्रो ज्योतिनगरबाट सिधै आउने बाटो पनि भएको छ र तपाईँको चाहिँ यो साइड पर्दा तपाईँको चाहिँ चनौली बजारबाट मैले अघि भनिसकेँ 2.5 किलोमिटर रेन्जमा जब हामी माडी छोरी राजमार्गकोबाट जस्ट छुट्दाखेरि 200 मिटर मात्रै भित्र पर्नेछ र यसमा तपाईँको चाहिँ राम्रा घडेरी तपाईँको जस्तो हाइटमा छ जग्गा होइन र अहिले भन्नुपर्दा हामीले करिब करिब जग्गा 8-10 पिस
बिक्री गरी उहाँहरूलाई पूर्जा पनि दिइरहेका छौँ र जति पनि तपाईँको चाहिँ ग्राहक मानेर आउन सक्नुहुन्छ हामी जतिखेर पनि तपाईँहरूलाई चाहिँ यो सेवा दिनेछौँ बुझ्नु होला आउनु होला हेर्नु होला हस् धन्यवाद धन्यवाद सर। आज म चितौन स्थित मेघौली भन्ने ठाउँमा जहाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदैछ यो ठाउँबाट वरपर हेर्दाखेरि सबै ठाउँमा घर देखिन्छ घर र बनाऊ निर्माण भइरहेको देखेर मलाई यहाँ कति न यो रमणीय लागेको छ कि एउटा गीत पनि गाउँ गाउँ जस्तो लागिरहेको छ। मेरो एउटा सानो गीत यस प्रकार छ। जीवन छोटो काम छ धेर जीवन छोटो काम छ धेर समय नफाल खेर हेर समय नफाल खेर हेर। दर्शकहरूलाई म यो गीत गाएको कारण किन भन्दाखेरि भने तपाईँहरू कहीँ कतै घडेरी अथवा जग्गा हेर्न चाहनुहुन्छ भने अन्त तपाईँ मन नदुलाए हुन्छ यो ठाउँमा यति रमाइलो लाग्छ कि तपाईँको समय बर्बाद नपारे हुन्छ कि समय भनेको हाम्रो महत्त्वपूर्ण छ यो महत्त्वपूर्ण समय सदुपयोग होस् गर्नुहोस् भनेर मैले एउटा सानो युक्ति भनौँ कि गीत भनौँ कि कविता भने कि यो प्रस्तुत गरेको छु कि अन्त तपाईँ जाँदाखेरि समय बर्बाद हुनसक्छ तर यहाँ आउँदाखेरि यो ठाउँ यति रमणीय लाग्छ कि यो गौतम बुद्ध स्थल पनि हो भनिन्छ यहाँ शान्ति भूमि पनि भनिन्छ त्यसैले यो ठाउँमा यसरी यहाँ आउँदाखेरि मनै मेरो कति चञ्चल भएर मैले गीत गाउन थालेँ र त्यसैले तपाईँहरूको घडेरी राख्न चाहनुहुन्छ भने यो ठाउँलाई नछोड्नुहोला नभुल्नुहोला हस् त मेरो सानो मन्तव्य यहीँ तुइहाल्छु धन्यवाद। आदरणीय दर्शकहरू यो एउटा भर्खरै प्रस्तुत भएको रिपोर्ट यहाँलाई कस्तो लाग्यो सँगसँगै रुबी रियल इस्टेट र इन्क्रिप्टेड क्रिएटर्सले समाजमा गरेको यो योगदानको एउटा व्यावसायिक संस्था भए पनि यो योगदानको चर्चा यहाँहरूलाई कस्तो लाग्यो र यो समाधानप्रति यहाँहरूको प्रतिक्रिया कस्तो छ पक्कै पनि यहाँहरूले यो रिपोर्ट हेरिसके पछाडि स्थलगत रिपोर्ट हेरिसके पछाडि यहाँहरूलाई मनमा के कस्ता सुझावहरू आए प्रतिक्रियाहरू आए हामीलाई पक्कै पनि तलको कमेन्ट बक्समा उल्लेख गर्नलाई नबिर्सिनुहोला र आगामी दिनमा वित्तीय साक्षरता सम्बन्धी थप कार्यक्रमहरू यहाँहरूसँग पुनः ल्याउने बाचाका साथ आजको कार्यक्रम प्रोजेक्टको यो 13 श्रृङ्खलामा यहाँहरूको प्रस्तुता म द्रोण पराजुली र समग्र युनिभर्सल टेलिभिजनको प्राविधिक टिमसहित यहाँहरूसँग बिदा माग्छ हवस् त अर्को हप्ता हामी भेट्ने बाचाका साथ यहाँहरूसँग बिदा माग्छौँ हवस् त नमस्कार।